अथवा बिरामीहरू चाहिँ फर्कनुपर्ने अवस्था पनि सिर्जना भएको देखिन्छ र इमर्जेन्सी लगायत विभिन्न ठाउँहरूमा चाहिँ सयहरू थपिए तापनि त्यो भरिने क्रम चाहिँ जारी छ त्यसले गर्दाखेरि अहिले यो अस्पतालमा बिरामीको जुन उपचार गर्न ल्याइएछ उहाँहरूले ठाउँ भरिसकेको छ र नयाँ नयाँ आउनको लागि चाहिँ कि त्यो डिस्चार्ज हुनु पऱ्यो कि कसैको मृत्यु हुनु हुनुपऱ्यो सबैलाई त आउँदैन तर ज्वरो पनि एउटा यसको प्रमिनेन्ट फिचर्स हो र डाइरियाहरू भएको चाहिँ पाउँछु मैले तिनीहरू चाहिँ हो अब भाइरल इन्फेक्सनमा डाइरिया हुनु जिउ कहिलेकाहीँ चाहिँ बिबिराउनु हुन, चिलाउनु आँखा रातो हुनु यिनीहरू चाहिँ एउटा एकप्र सङ्क्रमित भएको अवस्था छ परिवार भनेको चाहिँ समुदाय नै हो र परिवार परिवार मिलेर समुदाय भन्छ त्यसले गर्दाखेरि यसरी बुझौँ अहिले समुदायमै यो कोरोना भाइरस फैलिसकेको अवस्था छ प्रजनौ मैले हेरेँ जसमा चाहिँ आठ दस दिनभन्दा बढी ज्वरो आएकाहरू थिए त्यो कारणले गर्दाखेरि यो एक दिनको मात्रै मैले भन्दैछु हामीसँग सधैँ हुन्छ होइन अब कतिपय मानिसहरू त अब जनस्वास्थ्यको मापदण्ड होस् सही तरिकाले मास्क लाउनुहोस् हात साबुन पानीले धुनुहोस् अथवा सेनिटाइजले सफा गर्नुहोस् त्यस्तै दुरी कायम गर्नुहोस् अथवा सकेसम्म हुल मोलमा नजानुहोस् है यो नै बस्ने उपाय मान्छेलाई चाहिँ मास्क लगाउने थाहा भए पनि उसले के गर्छ यो निकालेर यहाँ तल बसेर गफ गर्छ एक्लै बस्तु मास्क लगाउने साथीभाइ चाहिँ यो खोलेर कुरा गर्ने यो मास्क लगाएर हातमा चाहिँ यो बाँध्ने उसलाई त थाह छ थाहा नभएको होइन मास्क त यहीँ नै लाउने हो नि त निर्मल भनेको अब भाइरसलाई नै म मार्छु भन्ने त्यो खालको त अब गाह्रो छ तर त्यसलाई चाहिँ नफैलियोस् भन्ने उपायहरू चाहिँ अब थुप्रै छ तर त्यसलाई चाहिँ लागू गर्नु पऱ्यो भन्न खोजे मात्र मेरो मेरो भने त सिर्जना गर्छ चा। त्यसमा चाहिँ भर पर्छ भनेपछि तेस्रो लहर पनि आउने सम्भावना चाहिँ त्यसलाई नकार्न त सकिँदैन अब किनभने भाइरस स्वरूप परिवर्तन भएको छ अब युरोप अमेरिकामा तेस्रो लहर कारण यही मात्र हुने बित्तिकै एकदम जादुको छडी जस्तो काम गर्छ भन्ने होइन यो एउटा युद्धविरामको रूपमा लिनुहोस् युद्धविराम हो यो भाइरस र हामी बिचमा भलै त्यसले चाहिँ युद्धविराम गरेको छैन एकतर्फी भने युद्धविराम त्यो र यसको दर्शक देश। दर पनि देशमा कोरोनाको दोस्रो लहर आइसकेको छ मानिसहरूलाई दिन प्रतिदिन कोरोनाको कहर एकदमै धेरै बढ्दै गइरहेको छ हिजो आजको तथ्याङ्कलाई हेर्ने हो भने तिन हजारभन्दा बढी मानिसहरूमा चाहिँ कोरोना पोजिटिभ पनि देखिसकेको समाचार यहाँहरूले पनि पढ्दै हेर्दै र सुन्दै पनि आइरहनु भएको छ यही विषयमा कुराकानी गर्नको लागि चाहिँ आज मसँग हुनुहुन्छ शुक्रराज ट्रपिकल को सरारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन चाहिँ आज मसँग कुराकानीको क्रममा हुनुहुन्छ उहाँले कोरोनाको पहिलो लहरदेखि नै जनताहरूमा चाहिँ अलिकति सच सचेतना अलिकति आफू चाहिँ सेभ भएर बस्नुपर्छ भनेर भन्ने कुरा चाहिँ बताउँदै पनि आउनुभएको थियो उहाँको कुरालाई कतिपयले मान्नुभयो मान्नु भएन र अहिले दोस्रो लहर आउनु आइसक्दाखेर डाक्टरले चाहिँ कस्तो कस्तो खालको सल्लाह सुझाव चाहिँ दिनुहुनेछ यो कुरालाई चाहिँ हामी विषय यो कुरालाई चाहिँ हामीले ध्यान केन्द्रित गरेर पनि उहाँको कुराकानी चाहिँ सुन्नुपर्छ पक्कै पनि र यही विषयमा कुराकानी गर्नको लागि चाहिँ आज मसँग डाक्टर साहब हुनुहुन्छ हजुरलाई लागि उहाँको कुरा सुनिसकेपछि के भन्न मन लागेको छ तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्स्यौँला भन्दै यति बेला चाहिँ म डाक्टरलाई स्वागत गर्न चाहन्छु स्वागत छ सर धन्यवाद नमस्ते okay. अहिले काठमाडौँ चाहिँ कतिको जोखिम भइरहेको छ त सर हामी सुरुमै विषयवस्तुमै अहिले काठमाडौँमा हेर्ने हो भने चाहिँ परिवारै सङ्क्रमित भएको अवस्था छ परिवार भनेको चाहिँ समुदाय नै हो र परिवार परिवार मिलेर समुदाय भन्छ त्यसले गर्दाखेरि यसरी बुझौँ अहिले समुदायमै यो कोरोना भाइरस फैलिसकेको अवस्था छ र मुख्य कुरा चाहिँ हामीले अहिले मैले बुझ्नुपर्ने भनेको एक त बस्नु पर्यो जो सङ्क्रमित छ उसँग हुन त अहिले निषेधाज्ञा छ त्यही पनि यदि यस्तो नभइदिएको भए त्यो बज्नु पर्थ्यो अहिले निषेधाज्ञा भए तापनि अब यो परिवारभित्र फैलिसकेको अवस्था भएको हुनाले चाहिँ यदि परिवारमा पनि कसैले चाहिँ सङ्क्रमण भएको त्यो कन्फर्म भएको छ चा भने चाहिँ उसँग कसैले छुट्टिएर बस्ने अनि त्यसपछि चाहिँ जो सङ्क्रमित छ उसले आफ्नो दैनिकी कसरी बिताउने अथवा आफ्नो स्वास्थ्यमा हुनसक्ने सम्भावनालाई कसरी पहिचान गर्ने र आवश्यकताअनुसार चाहिँ अस्पताल कसरी जाने भन्ने कुरामा चाहिँ अब ध्यान दिनुपर्ने हुन्छ तर यति भन्दै गर्दाखेरि चाहिँ जति पनि सङ्क्रमित छ सबैले चाहिँ समस्या आउने चाहिँ होइन हामी त्यसरी चाहिँ एकदम धेरै पनि नात्त्यौँ तर नात्यो भन्दा भन्दै चाहिँ व्यवस्था पनि नगरौँ भन्न चाहिँ म चाहन्छु जस्तो सर यो दोस्रो लहर चाहिँ अलिक बढी घातकै हो कि यो अलिकति घातक जस्तो देखिया छ किन भन्दाखेरि पहिलो लहर चाहिँ अलिकति लामो समय लागेको थियो अलिक लामो समय नै लागेको थियो तर यो चाहिँ छोटो समयमा धेरै मान्छेलाई सङ्क्रमित गराएको अनि भर्ना हुने अवस्था चाहिँ सिर्जना गरेको त्यति मात्रै होइन यसले युवा बालबालिकालाई पनि समस्या ल्याएको भएको हुनाले चाहिँ यो अलिकति तीव्र गतिमा फैलिन सक्ने र पहिला जुन कोरोना भाइरस हामीले देखेका थियौँ कि युवा र बालबालिकाले चाहिँ अलिक समस्या नभएको हो कि भन्ने एउटा एउटा हाम्रो सोच थियो त्यो चाहिँ अलिकति गलत साबित गरिदिरहेछ अर्थात् अर्को भाषामा भन्नुपर्दा कोरोना भाइरसले चाहिँ कोर्स अलिकति चेन्ज गरे जस्तो पनि लाग्छ यसको कारण के हो अहिले म भन्न सक्दिनँ तर यसरी बुझौँ कि अहिलेको लागि चाहिँ कोरोना भाइरस भनेको चाहिँ सबै उमेर समूहको लागि उत्तिकै जोखिम छ भनेर बुझौँ जस्तो सर सरकारले चाहिँ योभन्दा पहिला चाहिँ पहिलो चरणको लकडाउन गर्दाखेरि त्यति बेला कोभिड नाइन्टिन हुँदाखेरि चाहिँ अलिकति जाडो महिना पनि थियो हरेक दिन चाहिँ बाह्र बजेसम्म चाहिँ घाममा बस भनेर पनि सरकारले भन्नुभएको थियो तर अहिले चाहिँ यसरी गर्मी महिना लागिराख्दाखेरि चाहिँ झन् बढी कोरोना चाहिँ फैलिरहेको छ यो चाहिँ जाडोमा भन्दा गर्मीमा चाहिँ अलिक बढी सक्रिय हुने जस्तो पनि देखिएको छ मैले हेर्दाखेरि चाहिँ यो कुनै पनि समय सिजनमा चाहिँ देखिएको छ हो जस्तै उदाहरणको लागि पश्चिम देशहरूमा जाडो महिनामा पनि देखिएको थियो हाम्रोमा चाहिँ कस्तो भन्दाखेरि जुन बेलामा हाइट लिएर जुन झऱ्यो मत्थर भयो नि त्यो बेलामा जाडो महिना थियो त्यही कारणले गर्दाखेरि अब जाडो महिनामा हो कि अथवा त्यो मत्थर हुने समय त्यो बेलामा अब को इन्सिडेन्ट मिल्यो त्यो अहिले पनि अब हाम्रो अनुसन्धानकै विषय हुन्छ तर यसरी बुझौ कि गरिब महिना हुँदैमा चाहिँ कोरोना भाइरस नफैलिने नरहेछ भनेर बुझ्नु पऱ्यो किन भन्दा इन्डिया र नेपालमा अहिले मेरो विचारमा इन्डिया नेपाल मात्र होइन अरू जुन बङ्गलादेश पाकिस्तान लगायत सबै देशहरूमा चाहिँ कोरोनाको उति नै प्रभाव परिरहेको छ तीव्र गतिमा फैलेकै छ यद्यपि अहिले अब गर्मी महिना बढिसकेको अवस्था चाहिँ हो कस्तो सरी हस्पिटलमा चाहिँ बिरामीहरूको चाप चाहिँ कतिको रहेको छ त यो अवस्थामा हप्ता दिन भइसक्यो यहाँ लगभग अब खाली नभएको यो सुरुवाती जुन बेलामा दोस्रो लहरको हामी सङ्ग्रामै थियो त्यो बेला पनि यहाँ प्याक हुनु सुरु भएको हो र अहिले पनि ठाउँ नहुने अवस्था छ र अब मानिसहरू अथवा बिरामीहरू चाहिँ फर्कनुपर्ने अवस्था पनि सिर्जना भएको देखिन्छ र इमर्जेन्सी लगायत विभिन्न ठाउँहरूमा चाहिँ सैयाहरू थपिए तापनि त्यो भरिने क्रम चाहिँ जारी छ चा। त्यसले गर्दाखेरि अहिले यो अस्पतालमा बिरामीको जुन उपचार गर्न ल्याइएछ उहाँहरूले ठाउँ भरिसकेको छ र नयाँ नयाँ आउनको लागि चाहिँ कि त्यो डिस्चार्ज हुनुपऱ्यो कि कसैको मृत्यु हुनुपऱ्यो डर मर्दो चाहिँ कतिको छ त यो अवस्थामा तपाईँहरू पनि अब यसरी काम गरिराख्नु भएको छ दिनरात बिरामीहरूको चाहिँ सेवामा चाहिँ अग्रसर पनि हुनुहुन्छ कतिको डर छ त यो पालिको चा। जलको डर चाहिँ अब कतिपय मान्छेमा होला कतिपय नहोला अब मेरो कुरा गर्नुहुन्छ भने लगभग म बिस वर्ष काम गरिसकेको छु योभन्दा अगाडिको जुन विभिन्न प्रकोप महाप्रकोप जे भनौँ होइन त्यसमा अथवा पेन्डेमिकै अवस्थामा पनि म यो अस्पतालमा बसेर काम गरेको हो Uh, सायद हुनसक्छ लामो समयदेखि काम गरेको हुनाले ममा त्यो खालको हुन्छ नि मनमा एकदमै डरै लाग्ने खालको अवस्था म चाहिँ पाउँदिनँ र मलाई जहाँसम्म लाग्छ मेरा समकक्षी जो एकदम लामो समयदेखि बसेको छ उनीहरू पनि खासै त्यस्तो डराएको जस्तो चाहिँ लाग्दैन किनभने कुराकानी गर्दा थाहा हुन्छ तर यो भन्दै गर्दाखेरि हामी त्यस्तो एकदम रिल्याक्स पाराले बसेको होइन किनभने हामी सतर्क हुनैपर्छ यो रोग के रो हो भन्ने कुरा अब हामीले पढिराख्नुपर्ने भएको हुनाले चाहिँ कसरी फैलिन्छ के हुन्छ यसको अवस्था नतिजा के हुनसक्छ भन्ने कुराहरू जानकारी भएको हुनाले हामी सतर्कता अप्नाउँछौँ तर त्यस्तो मनमा डढाएर चाहिँ बस्ने एकदम त्यो अवस्था चाहिँ छैन मैले फेरि पनि भने हाम्रो विषय पनि यही हो र त्यसमा पनि मैले वर्षौँदेखि चाहिँ यहाँ काम गरेको हुनाले योभन्दा अगाडि मलाई त यतिसम्म याद छ कि स्वाइन फ्लूको जुन एउटा हामीले एच वान एन वान पिडिएम जेरोन भन्छौँ इन्फ्लुएन्जा त्यो हुने बेलामा कतिपय हाम्रो साम साथीहरू त मास्क पनि लगाएको थिएन त्यो बेलामा तर यो भन्दै गर्दै मैले फेरि पनि भने त्यो त्यति राम्रो होइन किन हामी सतर्कता अप्नाउनै पर्छ त्यो बेलामा किन भन्दाखेरि अहिले यस्तो एकदमै हरेक कुराहरू चाहिँ अब सोच्ने अथवा हरेक कुराहरू चाहिँ अब हुने सामानहरू इक्विपमेन्टको कुराहरू त्यो बेलामा त खासै थिएन आ, यो भु यो, यो चाहिँ कस्तो भन्दाखेरि मैले भन्न खोजेको चाहिँ अब हामी लामो समयदेखि चाहिँ यही क्षेत्र विभिन्न पेन्डेमिक एपिडेमिक वाट एभर होइन यस्तोसँग चाहिँ जुत्दै आएको हुनाले चाहिँ त्यस्तो एकदम भनौँ न तर्सिहाल्नुपर्ने डढाइहाल्नुपर्ने अवस्था हामीले चाहिँ त्यस्तो अनुभव नगरेको चाहिँ हो तर पनि सतर्कता पक्कै पनि अप्नाउने हामीले कोसिस गरि नै रहन्छ सर यो दोस्रो लहरको कोरोनामा चाहिँ बिरामीहरूमा चाहिँ कस्तो कस्तो खालको लक्षणहरू चाहिँ देखा परेको छ पहिलाको जस्तै हो कि अथवा अलिकति भिन्न छन् कि कस्तो कस्तो खालको लक्षण मेरो विचारमा कतिपयले भिन्नको कुरा गर्छ मलाई जहाँसम्म लाग्छ जस्तो जिउ चिलाउने आँखा रात हुने यो सबै कुराहरू चाहिँ भाइरल इन्फेक्सन नहुने भन्ने होइन होइन तर पनि मैले जति हेरेको छु त्यो सबैमा मैले देख्दिनँ डिस्चार्ज भएको बिरामी अथवा अहिले नयाँ आएको बिरामी नै हेर्ने हो भने चाहिँ मुख्यतया चाहिँ सासबेन अप्ठ्यारो नै हो खोकी लागेको हुन्छ ज्वरो सबैलाई त आउँदैन तर ज्वरो पनि एउटा यसको प्रमिनेन्ट फिचर्स हो र डाइरियाहरू भएको चाहिँ पाउँछु मैले तिनीहरू चाहिँ हो अब भाइरल इन्फेक्सनमा डाइरिया हुनु जिउ कहिलेकाहीँ चाहिँ बिबिरा हुनु उन, चिलाउनु आँखा रातो हुनु यिनीहरू चाहिँ एउटा एक प्रकारको अरू अरू भाइरल इन्फेक्सनहरू पनि हुन्छ यसमा कसै कसैमा भयो भन्ने कुराहरू आएर सायद नयाँ भनेको होला अदरवाइज हामीले अहिले पनि बुझ्नुपर्ने भने खोकी हो र सासफेन अप्ठ्यारो हुनु हो जिउ एकदम दुख्छ टाउको असाध्यै दुख्छ यो त अब अरूमा पनि हुन्छ मलाई त्यस्तो युनिक लाग्दैन युनिक यसको चाहिँ चा। के जस्तो लाग्थ्यो पहिला मलाई भन्दाखेरि चाहिँ सास सासपाना गाह्रो र स्वाद थाहा नपाउने यो चाहिँ अलिक युनिक छ अरूमा भन्दा र अलिकति छुट्ट्याउनको लागि हामीले कहिलेकाहीँ यसको सहारा लिन्छ र मैले सुनेअनुसार त अझ सुने एउटा प्रविधि कोरोना हो कि होइन भने त्यो खालको पनि अब प्रविधि विकास गर्दैछ भन्ने चा। कुराहरू चाहिँ मैले सुन्नमा आएको छ भनेको मतलब चाहिँ यो जुन सुक्ने शक्ति र स्वाद थाहा नपर्ने चाहिँ एउटा कोरोना भाइरस पत्ता लगाउनलाई अथवा छुट्याउनलाई अरूबाट छुट्याउनलाई चाहिँ एउटा पर्मिनेन्ट एउटा एउटा यो तरिका चाहिँ हुनसक्छ भन्ने मलाई चाहिँ अहिले पनि लाग्छ यद्यपि अब पछि पछि गएर अब कोरोना भाइरसको स्वरूप परिवर्तन हुँदै उसको बिहेभियर चेन्ज हुँदै गएर पछि गएर लक्षणै चेन्ज भयो त्यो अर्कै कुरा भयो तर आजको मितिसम्म पनि जुन भर्ना भएर डिस्चार्ज भएका भर्ना हुँदै गरेका होइन जसले चाहिँ लक्षण लिएर आइसोलेसनमा बसेका उनीहरूको कुरा सुन्यो भने त अहिले एकदम खोकिन लाग्यो छाती नै हो जिउ टाउको दुख्यो र श्वास प्रश्वासमा समस्या यति नै मुख्य अहिले पनि कम्प्लेन चाहिँ हो जस्तो कि सर अहिले दोस्रो लहर आइसकेको छ यो दोस्रो लहर आइसक्दाखेरि तपाईँले चाहिँ कसरी विचार गर्नुभएको छ त अब जस्तो कि अब विभिन्न किसिमले चाहिँ सर्छ पनि भनिन्छ जस्तो छोएर श्वास प्रश्वासबाट चाहिँ विशेष सर्छ पनि भनिन्छ तर तपाईँले आफ्नो विचारमा चाहिँ कसरी सर्छ जस्तो लागेको छ त यो कोरोना भाइरस सिम्पल छ अब यो ड्रपलेटबाट सर्ने भन्ने कुरा त थाहा भइहाल्यो त्यही कारण हामी मास्क लगाउँछौँ डपलेट जहाँ हुन्छ जुन सतहमा हुन्छ त्यो ठाउँमा हात पऱ्यो र त्यो हात नाकमुख आँखामा गयो भने सर्न सक्ने भयो यो सर्ने तरिका त लगभग लगभग त्यही हो एउटा चाहिँ हावाबाट सर्ने भन्ने कुरा छ एरोज होइन त्यो चाहिँ अब बन्द कोठामा एउटा सङ्क्रमित आज मात्र मैले एकजनासँग भेट भएको थियो उसले कसरी सर्यो भन्दाखेरि चाहिँ एउटा हलमा थुप्रै मान्छेहरू जम्मा भएको थियो र जम्मा हुँदाखेरि चाहिँ मैले प्रस्तुतिकरण दिएको थिएँ मलाई पनि पोजिटिभ भयो र त्यहाँ हल्नुभएको थुप्रैलाई पोजिटिभ भयो भने द्याट मिन्स उसको कुरा सुन्यो भने त उहाँ मार्क्स पनि लाथ्यो भन्ने कुरा छ तर मार्क्स चाहिँ धेरैले चाहिँ थाहा नपाइकन खोल्ने उघार्ने गर्छ यसरी भनौँ कि अब सर्ने तरिका मध्येमा एउटा हावाबाट पनि सर्छ भन्यो तर त्यो कस्तोमा भन्दा खुल्ला भन्दा पनि बन्द कोठामा जहाँ हावा आवाजावत गर्थ्यो त्यस्तो ठाउँबाट सर्ने सम्भावना चाहिँ हुन्छ जस्तो सर भ्याक्सिन बन्यो नेपालमा पनि आयो तर जति पनि भ्याक्सिन चाहिँ लगाउनु भएको छ उहाँहरूमा पनि फेरि पनि दोस्रो पटक पनि कोरोना चाहिँ पोजिटिभ पनि देखिएको छ यो भ्याक्सिनले चाहिँ कामै नगरेको हो कि अथवा के हो म आश्चर्यचकित छैन आई सरप्राइज त्यो हुनसक्थ्यो र यो बारेमा मैले लेख पनि लेखाएको थिएँ त्यो ब्रेक थ्रु केसेस भन्छौँ हाम्रो त्यसलाई त्यो हुनसक्छ किन भन्दाखेरि चाहिँ भ्याक्सिन कुनै पनि भ्याक्सिन शत प्रतिशत चाहिँ हामीलाई प्रतिरक्षा गर्छ भन्ने जरुरी छैन तपाईँ हामीले सुन्यो होला फाइजर नाइन्टी फाइभ पर्सेन्ट त्यसपछि स्पुत्निक भी नाइन्टी पर्सेन्ट मोर्डेना नाइन्टी फोर पर्सेन्ट एस्ट्राजेनेका अथवा जुन हाम्रो कोभिसिल्ला छ त्यो औषधमा सत्तरी प्रतिशतको हारहारीमा चाइनिज जुन सिनोफार्माको भ्याक्सिन छ त्यो सेभेन्टी नाइन पर्सेन्ट अथवा युएईमा त्यो टेस्ट गर्दाखेरि एट्टी सिक्स पर्सेन्ट यो जुन तपाईँ हामीले जुन कुराकानी गर्छौँ नि त्यसको इफेक्टिभनेस अथवा एफिकेसी भनौँ त्यो चाहिँ त्यति प्रतिशतलाई मात्र प्रोटेक्सन गरेको भनेर बुझ्नुपर्छ त्यसको मतलब त तपाईँ हामीले स्वतः जाने कि के केही व्यक्तिहरू त त्यसबाट चाहिँ सङ्क्रमण हुनसक्ने सम्भावना त रह्यो त्यो कारणले गर्दाखेरि का नै हामीले सबैलाई चाहिँ अब धेरै व्यवस्था नगरौँ भन्ने कारण त्यो हो र अर्को कुरो चाहिँ समुदायमा धेरैभन्दा धेरैले भ्याक्सिन लाउनु पायो भने अनि मात्र हामी चाहिँ कोरोना कहरको को भन्दा अघि अगाडिको जुन एउटा समयमा हामी बिताएको छौँ त्यहाँ पुग्न सक्ने सम्भावना रहन्छ भनेको मतलब यो जनस्वास्थ्यको जुन मापदण्ड छ त्यसलाई चाहिँ अब पालना गरिराख्नु नपर्ने पनि हुनसक्ने अवस्था आउँछ तर त्यो हुनलाई त हामीलाई भ्याक्सिनहरू चाहियो होइन त्यति जेलसम्म चाहिँ हामीले अब जनस्वास्थ्यको मापदण्डलाई निरन्तरता दिनुपर्ने भन्ने मेरो र विज्ञहरूको चाहिँ सुझाव थियो जस्तो सर अहिले बजारमा चाहिँ एउटा के हल्ला रहेको छ भने यो दोस्रो कहरको यो कोरोना जति पनि मानिसहरूमा पोजिटिभ देखिन्छन् उहाँहरूलाई चाहिँ दुई दिन ज्वरो आएपछि चाहिँ उहाँहरूको चाहिँ मृत्यु हुन्छ है दुई दिन ज्वरो आउने बित्तिकै मान्छे मर्छन् भने यो हल्ला चाहिँ एकदमै धेरै रहेको छ यसलाई चाहिँ अलिकति प्रष्ट पार्दैन आजमा त दर्जनौ मैले हेरेँ जसमा चाहिँ आठ दस दिनभन्दा बढी ज्वरो आएकाहरू थिए त्यो कारणले गर्दाखेरि यो एक दिनको मात्रै मैले भन्दैछु हामीसँग सधैँ हुन्छ होइन अब कतिपय मानिसहरू त अब आइसोलेसनबाट अब हामीसँग अब यो अप्रत्यक्ष रूपमा सम्पर्कमै हुन्छ त्यसले गर्दाखेरि त्यो चाहिँ भ्रम हो तर कसै कसैलाई नहोला भन्न सकिँदैन त्यो त अब मान्छे पछि इन्डिभिजुअल हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ मेजोरिटीमा हेर्नुपर्ने छ मेजोरिटीमा त्यस्तो खालको एकदमै दुई दिनै ज्वरो आउने बित्तिकै भ्याट्टो भ्याट्टो पर्ने अवस्था त्यस्तो चाहिँ मैले देख्दिनँ तर कसै कसैलाई चाहिँ अब निमोनिया एकदम छिटो हुन्छ अब अहिले नै म यसको कारण त म भन्न सक्दिनँ त्यो कारणले गर्दा का कसै कसैमा अब मृत्यु भयो होला त्यही कारणले अब यस्तो हुन्छ भनेर भन्यो होला तर हामीले हेर्ने बेलामा चाहिँ तथ्याङ्कहरूलाई जोडेर हेर्नुपर्ने हुन्छ धेरैभन्दा धेरै मान्छेलाई कति दिनमा समस्या आउँछ योभन्दा अगाडिकोले के देखाउँछ भन्दाखेरि झनै सात दस दिनतिर चाहिँ निमोनिया विकस विकास भइसकेको हुन्छ भन्ने कुराहरू छ अब त्यो भनेको मतलब सबैलाई हुन्छ भने केही व्यक्तिलाई अलिक अगाडि पनि हुन्छ अथवा कसै कसैलाई अलिक पछाडि होला त्यो कारणले गर्दाखेरि चाहिँ कसै कसैलाई भयो भने त्यसलाई चाहिँ अब जेनरलाइज चाहिँ हामी गर्दैनौँ जस्तो सर अहिले दोस्रो लहर आइसकेको छ मानिसहरूमा चाहिँ धेरैभन्दा धेरै पोजिटिभ पनि देखिसकेको छ अब चाहिँ तेस्रो लहर आउँछ भनेर पनि धेरैले भनि पनि सक्नु भएको छ हजुरलाई चाहिँ के लाग्छ अब दोस्रो लहरको जुन एउटा हरकत छ त्यो हेर्न त अझ बाँकी नै छ हामी सुरुवाती चरणमै छौँ तेस्रो लहरलाई हामीले चाहिँ नकार्न चाहिँ किन सक्दैनौँ भन्ने अब यो भाइरसको जुन एउटा नेचर छ त्यो एकदमै अचम्म खालको नै हो अलिकति प्रेडिक्ट गर्न गाह्रो त्यो भएको हुनाले आउनै पर्छ भन्ने छैन तर नआउला चाहिँ भन्न सकिँदैन मैले अहिले चाहिँ त्यति भने तर अब दोस्रो लहरले कस्तो खालको अवस्था सिर्जना गर्छ चा, त्यसमा चाहिँ भर पर्छ चा। तेस्रो लहर पनि आउने सम्भावना चाहिँ त्यसलाई नकार्न त सकिँदैन अब किनभने भाइरस स्वरूप परिवर्तन भएको छ अब युरोप अमेरिकामा तेस्रो लहर अथवा थप लहरहरू नआएको होइन त्यसलाई हेर्ने हो भने त हामीले अहिले पनि त्यसलाई नजरअन्दाज अथवा हुँदै हुँदैन भन्न त सकिँदैन तर यति हो कि अब यसको मतलब यो पनि होइन हुनैपर्छ भन्ने पनि छैन त्यति चाहिँ अब मेबी अब भ्याक्सिनहरू थुप्रोले पाँ धेरैले पायो भने नहुने हो कि होइन किनभने तपाईँ हामी थाहा छ युरोप अथवा अमेरिकातिर बिस्तारै अलिकति कम हुँदै गएको हो कि किनभने त्यहाँ त दैनिक रूपमा लाखौँ मान्छेले भ्याक्सिन पाइरहेछ अब त्यस्तो अवस्था यदि आइहाल्यो यो समयभित्रमा हुने भने त अब तेस्रो लहर आउनै पर्छ भन्ने जरुरी छैन होइन तर फेरि अब हन्ड्रेड पर्सेन्ट स्योर चाहिँ अहिले चाहिँ हुँदैन मेरो विचारमा दोस्रो लहर मत्थर भएपछि चाहिँ धेरै कुराहरू थाहा हुन्छ जस्तो सर अहिले सरकारले चाहिँ निषेधाज्ञा पनि गरेको छ यो अन्तिममा आएर चाहिँ सरकारले निषेधाज्ञा गर्नु चाहिँ कतिको उचित हो जस्तो लागेको छ त खास गरी निषेधाज्ञा चाहिँ म त्यति यसको पक्षमा कहिले पनि रहेन अथवा लकडाउनको तर कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ कुनै अब विभिन्न प्रयासको बावजुद पनि यदि केही गरी चाहिँ अनियन्त्रित भयो अब सकेन होइन केही गर्न सकेन भने पनि त्यो अवस्थामा चाहिँ अब यो बन्दाबन्दीको कुराहरू आउँछ त्यो बेलामा चाहिँ अब मुख्य उद्देश्य भनेको चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ कन्ट्याक्ट नहोस् भनेको लागि किनभने चेन ब्रेक गर्नुपर्ने हुन्छ उद्देश्य त्यो हो त्यो कारणले गर्दाखेरि चाहिँ अब यो यस्तो खालको चाहिँ गर्नुपऱ्यो तर यो एकदमै यही मात्र हो यसलाई नै ये मत्र ये यो अन्तिम चाहिँ उपाय मात्र यही हो भनेर भन्न किन सकिँदैन भने तपाईँ हामीले देखेकै हो पहिलो लहर पहिलो लहरमै त्यत्रो तिन महिना लगभग लकडाउन गरे हो धनी केही हप्तासम्म निषेधाज्ञा पनि गरे हो तर अन्तिममा गएर धेरै मान्छेमा चाहिँ सङ्क्रमण भएर अस्पताल नपाउने अवस्था चाहिँ सिर्जना भयो काठमाडौँको हकमा होइन त्यो भएको हुनाले यही नै कारण यही मात्र हुने बित्तिकै एकदम जादुको छडी जस्तो काम गर्छ भन्ने होइन यो एउटा युद्धविरामको रूपमा लिनुहोस् युद्धविराम हो यो भाइरस र हामी बिचमा भलै त्यसले चाहिँ युद्ध पनि हामी न एकतर्फी भने युद्ध बिरामत थियो र यसको उद्देश्य भनेको चाहिँ भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा क्लोज कन्ट्याक्ट हुँदा सहने भएको हुनाले त्यो क्लोज कन्ट्याक्ट नहोस् र त्यति जसले जसलाई छ त्यसको शरीरमै सीमित होस् भन्नको लागि चाहिँ त्यो उद्देश्यका साथ चाहिँ यो गरेको हो र यसलाई प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनलाई तपाईँ हामी सबैको चाहिँ उत्तिकै भूमिका हुन्छ किन भन्दाखेरि निषेधाज्ञा गर्दा गर्दै नै यदि के गरे हामी चाहिँ मानिसहरूसँग भेटघाट गर्ने त्यो गर्ने गर्यो भने चाहिँ यो सफल नहुन पनि सक्छ त्यो चाहिँ पहिलो लहरमा पनि हामीले देखिसकेको जस्तो सर सामाजिक सञ्जालमा फोटोहरू पनि एकदमै धेरै भाइरल पनि भए यो छिमेकी राष्ट्र भारतमा चाहिँ मानिसको लास चलाउने ठाउँ पनि नरहेको एकदमै इकोइ इकोइ लास चलाइरहेको फोटो पनि एकदमै धेरै भाइरल भयो र सँगै ए नेपालमा पनि गुल्मीतिर पनि त्यहाँका नर्सहरू सुत्न नपाएका खाना नपाएका जस्तै हातमा पनि एकदमै धेरै सेतो भइसकेको यो पन्जाको कारणले गर्दाखेरिको त्यो अवस्था देखिसकेपछि नेपालमा पनि भारतको जस्तै अवस्था आउँछ भन्न चाहिँ सकिन्छ कि सर किनभने आउने नेपालगञ्जमा त देखिसकेन हो नेपालगञ्जमा तपाईँ हामीले देखिरहेछौँ उहाँहरूको अन्तर्वार्ता देखिरहेको छौँ होइन त्यो कारणले गर्दाखेरि नेपालगञ्ज त एउटा अलिकति काठमाडौँभन्दा सानो सहर हो तर त्यो नेपालगञ्ज भनेको चाहिँ भारतको जुन दिल्लीमा जुन भएको जुन घटनाहरू छ घटना घटनाको चाहिँ एउटा सानो झिल्को हो लगभग उस्तै उस्तै देखिन्छ तर भोलि के गरी जनघनत्वको हिसाबले काठमाडौँ एकदम ठुलो हो र त्यस्तै त्यस्तै हु बहु आ, समस्या चाहिँ काठमाडौँमा भयो भने चाहिँ त्यो बेलामा पक्कै पनि जुन भारतमा देखेको छ त्यो अवस्था चाहिँ नहोला भन्न सकिँदैन किनभने धेरै कुराहरू हाम्रो मिल्दोजुल्दो छ त्यो त्यस्तो अवस्था नहोस् भन्नलाई चाहिँ अब हामीले अहिले नै इन्टरभेन्सन होइन सबैजना मिलेर यसलाई चाहिँ थप नफैलियोस् भन्नालाई चाहिँ मिहिनेत गर्नुपर्ने अवस्था चाहिँ अहिले हो मिहिनेत धेरै गऱ्यो भने त्यस्तो भारत जस्तै हुनैपर्छ भन्ने जरुरी चाहिँ छैन सर अब हामी चाहिँ चाहिँ कसरी सकिन्छ बस्नेको लागि कुनै एउटा कुनै नौलो नयाँ केही पनि छैन हेर्नुहोस् सबै उयो जनस्वास्थ्यको मापदण्ड हुनु त अब भ्याक्सिन सबभन्दा राम्रो हो होइन त्यो अहिले ठेगाना छैन कति बेला कहिले कतिजना लाउनु पाउँछ भन्ने कुरा तर अहिले जनस्वास्थ्यको मापदण्ड हो सही तरिकाले मास्क लाउनुहोस् हात साबुन पानीले धुनुहोस् अथवा सेनिटाइजरले सफा गर्नुहोस् त्यस्तै दुरी कायम गर्नु अथवा सकेसम्म हुल मोलमा नजानुहोस् होइन यो नै बच्ने उपाय हो र यदि यस्तो हामीले गऱ्यो भने सहज रूपमा यसको चाहिँ जुन एउटा वेब छ जुन एकदमै तीव्र गतिमा जुन उकालो लागेको छ त्यसलाई चाहिँ हामीले फ्ल्याट गर्न सक्छौँ तीव्र गतिमा गयो भने हाम्रो संरचनाले धान्न सक्दैन जनशक्ति कम हुन्छ र बचाउन सक्नेलाई पनि सक्दैनौँ सक्ने हो भने पनि उसले मृत्युवरण गर्छ तर यदि के गरी चाहिँ पिकमा नगइकन त्यो चाहिँ फ्ल्याट गर्दै गयो भने त्यसलाई नियन्त्रित गर्दै लग्न सक्यो भने चाहिँ हामीसँग भएको अस्पताल छँदैछ होइन केही हदसम्ममा अनि जनशक्तिले पनि केही हदसम्ममा चाहिँ त्यसलाई मृत्यु हुनसक्ने जुन उपचार नपाएर भन्नेहरूलाई पनि बचाउन सक्छौँ र यो जति जे भनिएका छ भ्याक्सिन होस् कि जनस्वास्थ्यको मापदण्ड होस् कि यसको अन्तिम लक्ष्य पनि त्यो जुन एउटा भाइरसको जुन कप देखिन्छ ग्राफमा यो माथितिर एकैचोटि बढ्न नदिकन बिस्तारै बिस्तारैलाई चाहिँ थिच्दै लग्ने यही उद्देश्यको लागि नै तपाईँ हामी सबैले भनिरहेको बोलिरहेको कारण चाहिँ यही हो उद्देश्य चाहिँ त्यही नै हुन्छ जस्तो जा। सर हामी नेपालीहरूले चाहिँ मास्क लाउन नजानेको कारणले गर्दाखेरि चाहिँ कोरोना सरेको भनेर पनि केही डक्टरहरूले पनि आफ्नो मत चाहिँ दिनुभएको थियो यो चाहिँ खास हो कि होइन हामी नेपालीहरूले ने चाहिँ मास्क लाउनै नजानेको हो कि अथवा के अब जाने कि जानेन म भन्दिनँ किन भन्दाखेरि यो वर्षौँदेखि कसरी लाउने भन्ने कुरा भनेको भने छ कुरो कहाँ आउँछ भन्दाखेरि उसको व्यवहारमा कुरा आउँछ उसले ऊ उसलाई के मनपर्छ भन्ने कुरा आउँछ यसमा त यो संयमता अथवा उसको उसले उसको चाहनामा भर पर्छ उदाहरणको लागि ए भन्ने मान्छेलाई चाहिँ मास्क लाउने थाहा भए पनि उसले के गर्छ यो निकालेर यहाँ तल बसेर गफ गर्छ एक्लै बस्दा माक्स लाउने साथीभाइ आएपछि यो खोलेर कुरा गर्ने यो मास्क लगाएर हातमा चाहिँ यो बाँध्ने उसलाई त थाहा छ थाहा नभएको होइन मास्क त यहीँ नै लाउने हो नि त सबैलाई थाहा छ यहाँनिर अलिकति च्यापेर लगाउनुपर्छ भन्ने थाहा नभएको जस्तो मलाई लाग्दैन तर त्यसलाई चाहिँ अब हामीले इमान्दारिताको साथ चाहिँ अनुसरण अथवा त्यसलाई व्यवहारमा लागु गरिरहेको छैनौँ त्यो नै मुख्य समस्या हो मेरो निष्कर्ष भनेको हामीले यसलाई हामी जनस्वास्थ्यको मापदण्ड मापदण्डबारेमा पढ्छौँ लेख्छौँ देख्छौँ होइन सुनिरहेछौँ यो एक वर्ष भयो अझ तपाईँ हाम्रोमा फोनको रिङ पनि छ यसमा तर त्यसलाई व्यवहारमा लागु नगर्न सक्दाखेरि चाहिँ यो यो समस्याहरू चाहिँ आइरहेको देख्छु र त्यो नै मुख्य समस्या हो जस्तो चाहिँ मलाई लाग्दछ जान्न त जान्छ थाहा त होला नि सोध्नुहोस् न कसरी लाउने भनेर उसले त लगाएर देखाइदिन्छ होला डक्टरले पनि त्यसरी लाउँछ होला तर के हो भन्दाखेरि चाहिँ उसको भित्र मनबाट नै मैले चाहिँ अब सही तरिकाले ला लगाएर हिँड्नुपर्छ अथवा सकेसम्म नजाउँ भन्ने जबसम्म मैले त्यो त्यसलाई चाहिँ मान्दिनँ तबसम्म त यो सफल त हुँदैन थाहा भए पनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि थाहै नपाएको नेपाली जान्दै नजानेको होइन कि जानेर पनि के भन्छ बुझ पचाएको भनौँ या जे भनौँ उसले इच्छा गरेन अथवा उसले व्यवहारमा त्यसलाई लागु गरेन म चाहिँ त्यतातिर लाग्छ म त्यो त्यो चाहिँ भनेर रुचाउँछु चाँडै निर्मूल पार्न सक्छौँ अब विधि त के भन्ने अहिले हामी सबै डिफेन्सिभ छौँ डिफेन्सिभ होइन ब्याकअप अब हामी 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 अब कताबाट के होला भनेर बस्नुपर्ने अवस्था छ मैले फेरि पनि भने परिवार परिवार परिवारबिच पुगिसकेको छ ने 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 अब हामीले चाहिँ हेर्ने भनेको सकेसम्म यो समस्या नआओस् भन्नलाई केही गर्नुपर्छ भन्ने मात्र अरू विधि त लगभग खै त्यही कारण त यो निषेधाज्ञा लाग विधि भएको भए त निषेधाज्ञा लाउनुभन्दा अगाडि त्यही नै गर्थ्यो होला नि त होइन मलाई त्यो निर्मूल भन्ने नै हुँदैन यसको अब यसलाई चाहिँ हामीले एक प्रकारले आफ्नो उसमा चाहिँ नहोस् होइन त्यस्तो खालको जटिल अवस्था नहोस् भन्नलाई चाहिँ प्रयास गर्ने हो निर्मल भनेको अब भाइरसले नै म मार्छु भन्ने त्यो खालको त अब गाह्रो छ तर त्यसलाई चाहिँ नफैलियोस् भन्ने उपायहरू चाहिँ अब थुप्रै छ तर त्यसलाई चाहिँ लागू गर्नुपऱ्यो भन्न खोजे मात्र मेरो मेरो भनाइ छ जस्तो सर एकचोटि लागिसकेको मान्छेलाई अर्कोचोटि पनि लाग्नुको मेन कारण चाहिँ के हुनसक्छ जस्तो हट्टाकट्टा हुनुहुन्छ कोही मान्छे भने उहाँलाई पनि फेरि पनि लागेको अवस्था पनि रहेको छ यो चाहिँ सर खास के कारणले हेक्त त अब उसले व्यवस्था गऱ्यो जहाँ मनलाई त्यही हिँड्यो लागिहाल्यो लाग्नु आफै ठुलो कुरा होइन लाग्ने युवाहरूलाई धेरैवटा लाग्छ आइएम स्योर किनभने उहाँहरू सबभन्दा बढी सक्रिय हो मेरो कन्सर्न कहाँनिर भन्दाखेरि भर्ना गरेर जटिल अवस्था किन गयो लाग्न त योभन्दा अगाडिको लहरमा पनि हेर्नुहोस् न त्यो ग्राफ हेर्नुहोस् त त्यहाँ बिसदेखि चालिस वर्षको युवाहरू सबभन्दा बढी बढी सक्रिय होला मतलब सङ्क्रमित होला तर त्यो बेलामा सक सक के अरे सङ्क्रमित उनीहरू उनी, हुने बढी ग्राफले देखाउने तर मृत्यु हुने चाहिँ सिक्सटी प्लस र दीर्घ रोगी थियो तर अहिले किन युवाहरू भइरहेछ र कुनै समयमा बालबालिकाहरूलाई खासै त्यस्तो समस्या आउँदैन थियो अहिले बालबालिकाहरू भर्ना हुनुपर्ने अवस्था त्यो किन भयो कुरो त्यहाँनिर हो मलाई लाग लाग्दैन त्यो बेला पनि बालबालिकाहरू सङ्क्रमित भएको थिएन किनभने समुदायमा गएपछि बुवा आमाबाट नसर्ला त बुवा आमासँग त सँगै हुन्छ बच्चा पछि टेस्ट पो गरेनौ त अहिले पो टेस्ट गरेर थाहा पायो त था। तर समुदायमा यदि लास्ट लास्ट यो लहरमा पहिलो लहरमा यदि समुदायमा गएको भए कि बच्चाहरू आमा बाउ टाढै बसेको थियो होला त मलाई त त्यस्तो लाग्दैन तर टेस्ट चाहिँ हामी गर्दैन थियौँ है किन सबैलाई थाहा थियो कि बालबालिकालाई खासै समस्या आउँदैन तर अहिले समस्या आउनु थालेपछि टेस्ट गर्न सुरु गरेँ त्यति फरक हो सर okay, यति बेला चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ अन्तिममा चाहिँ धेरै दर्शक यति बेला हामीलाई हेरेर बसिराख्नु भएको छ विशेष तपाईँको कुरा चाहिँ सुनिसक्नु भएको छ तपाईँले विभिन्न खालका टिप्सहरू पनि दिइसक्नु भएको छ अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ अब यो जुन कोरोना भाइरसको बारेमा लगभग हामी दोस्रो लहरको अब प्रवेश गरिसकेका छौँ मानिसहरू जुन एउटा भर्ना पर्ने जुन एउटा लहर छ त्यो पनि सुरु भइसकेको छ ठाउँ नपाएको सबैलाई थाहा छ त्यो भएको हुनाले अहिले जो जतिजनालाई जा अहिले सङ्क्रमण नभएको अवस्था छ उहाँहरू चाहिँ सुरक्षित बस्नुहोस् अहिले पनि कोरोना भन्ने कुरा के होइन भनेर त्यसरी नलिनुहोस् मैले एउटा सधैँ एउटा शब्द गरेको छु कोरोनालाई जसले जसरी जा देखेँ भोगेँ त्यसरी बुझेँ भन्छु मैले त्यो भनेको मतलब चाहिँ यदि कोरोना भाइरस सङ्क्रमण भएर आइसियु भेन्टिलेसनमा गएका अथवा आफन्त चाहिँ गुमाएकाहरूले कोरोना भाइरस चाहिँ यो साधारण भाइरस होइन भन्छ सामान्य सङ्क्रमित भएर चाहिँ घरमा बसेर तातो पानी खाएर ठिक भएको मान्छेहरूले चाहिँ यो खासै के होइन यो त्यस्तो होइन भनेर अलिकति त्यो खालको सोच हुन्छ र सबभन्दा ठुलो एउटा समूह छ या सङ्क्रमण भएको थाहै पाएन लक्षणविहीन सङ्क्रमित अथवा अहिलेसम्म सङ्क्रमण साँच्चै नै नभएकाहरू त्यो ठुलो समस छ र उहाँहरूले चाहिँ एक वर्षसम्म अरूलाई त्यस्तो भयो यस्तो भयो यस्तो गरे अरे उस्तो गरेर भनिरहेको कुरा चाहिँ अलिकति कल्पना जस्तो लाग्छ नभएको हुनाले र उहाँहरूले चाहिँ पत्याउँदैन र उहाँहरूले के गरी चाहिँ नपत्यायो भने उनीहरूले जनस्वास्थ्य मापदण्ड त पालन गर्ने कुरै भएन नपत्याउने त गर्दैन त्यस्तो अवस्थामा चाहिँ कोरोना भाइरस फैलिने एकदम राम्रो सम्भावना हो र त्यो कारणले अहिले भारतले पनि जुन दुःख पाएको छ त्यो बेलामा विभिन्न मेला कुम्भ मेला जे नाम दिउँ होइन ना? राजनैतिक जुन एउटा सरगर्मी त्यहाँ पनि थियो त्यसले गर्दा अहिले धेरै दुःख पाएको छ गर्ने अरूले दुःख पाउने अरूले त्यस्तो भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले सबैजनाले चाहिँ यो यसलाई चाहिँ हामीले जनस्वास्थ्यको मापदण्डलाई चाहिँ अब नियमित रूपमा सही तरिकाले अनुसरण गर्नु ताकि तपाईँलाई केही नभए तापनि तपाईँ मार्फत अर्कोलाई सङ्क्रमण भएपछि जुन एक प्रकारको पारिवारिक पीडाहरू छ त्यो पीडा त यहाँ हामीले देख्छौँ सधैँ त्यो त्यो खालको हुने एउटा कारक चाहिँ नबनिने तपाईँ हिडन कारक हो, हो जसले पत्याउँदैन उहाँ चाहिँ हिडन हो तर कारक हो अदृश्य जसले चाहिँ एउटा कोरोना भाइरस फैलाइरहेछ अदृश्य कोरोना भाइरस फैलाएर अरूको चाहिँ परिवारमा चाहिँ एउटा एक प्रकारको एउटा पारिवारिक जुन एउटा भनौँ न वेदना अथवा उहाँहरूको चाहिँ जुन एउटा दुःख दुःख होइन परिवार नै हामीले गुमाउनु पर्ने अवस्था त्यसको चाहिँ एउटा अदृश्य कारक चाहिँ नबनाइदिनुहोस् त्यो चाहिँ म भन्न चाहन्छु हस् यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै हस् धन्यवाद तपाईँहरू